7औं संविधान दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदै जसपा र लोकतान्त्रिक समाजवादीद्वारा बहिष्कार। विधिको शासन मार्फत समृद्धिको लक्ष्य हासिल गर्ने प्रधानमन्त्री देउबाको भनाई। संविधान कार्यान्वयन गर्न आवश्यक कानुन बनाउने प्रतिबद्धता। मेक्सिको सीमा क्षेत्रबाट प्रवेश गरेका गैर कानुनी आप्रवासीलाई उनीहरूकै मुलुक फिर्ता गर्ने अमेरिकाको निर्णय। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र आर्सेनल विजयी, म्यान सिटी र साउथह्याम्पटनद्वारा गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। 7औं संविधान दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनताका प्रतिनिधिद्वारा संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष राष्ट्रिय दिवसको रूपमा संविधान दिवस मनाइँदै आएको छ। संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुटीखेलमा आज बिहान संविधान दिवस मनाएको छ। समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। यस्तै नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा उडाइएको थियो। सो अवसरमा नेपाली सेनाले मार्च पास गरेको थियो। विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको उपस्थिति थियो। संविधान दिवस सरकारले असोज 2 गतेदेखि 4 गतेसम्म 3 दिने कार्यक्रम गरेर मनाइरहेको छ। आज मुख्य दिन घर घरमा दीपावली गर्न र राष्ट्रिय झण्डा फहराउन सरकारले सबैमा आह्वान पनि गरेको छ। यसैबीच राष्ट्रिय दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानद्वारा प्रत्याभूत नागरिक आकांक्षालाई कार्यरूप दिनु हाम्रो युगीन अभिभारा भएको बताउनु भएको छ। राज्यबाट प्राप्त हुने सेवा र सुविधाहरूमा सबै नागरिकको समान पहुँच स्थापित गर्नुका साथै नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्न आवश्यक भएको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले संविधान मार्फत गरेका सङ्कल्प समृद्ध राष्ट्र र समतामूलक समाज निर्माणका लागि संविधानको पूर्ण पालना, संरक्षण र सम्वर्धन अनिवार्य शर्त भएको बताउनु भएको छ। यस्तै सभामुख अग्निप्रसाद सापकोटाले शुभकामना दिँदै संविधानमा व्याख्या गरिएको शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुरूप अघि बढ्दा मात्रै यसको कार्यान्वयनमा सहजता आउने बताउनु भएको छ। संविधान दिवसको अवसरमा राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश लगायत राजनीतिक दलका नेताहरूले पनि शुभकामना दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको सफल कार्यान्वयन गर्दै मुलुकमा विकास, समृद्धि र स्थायी शान्ति कायम गर्नु सबैको साझा लक्ष्य भएको बताउनु भएको छ। 7औं संविधान दिवसको अवसरमा आज बिहान टुँडीखेलमा आयोजित कार्यक्रममा उहाँले विधिको शासन अवलम्बन गर्दै मुलुकमा दिगो शान्ति कायम गर्दै समृद्धिको लक्ष्य हासिल गरिने बताउनु भएको हो। संविधानको रक्षा र कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको देउवाको भनाइ छ। आगामी चैत मसान्तभित्र खोप लगाउने योग्य सबै नेपाली नागरिकलाई निःशुल्क रूपमा कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने लक्ष्य सरकारले लिएको छ। संवाद, सहमति र सहकार्यबाटै संविधान कार्यान्वयन गर्न आवश्यक कानुन बनाइने पनि देउवाले बताउनु भयो। लोकतन्त्रको माध्यमबाट सबै समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री देउवाले चैत मसान्तभित्रमा खोप लगाउन योग्य सबै नागरिकलाई निःशुल्क रूपमा खोप उपलब्ध गराउने बताउनु भएको छ। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र आगामी चैत मसान्तभित्र खोप लगाउने योग्य सबै नेपाली नागरिकलाई निःशुल्क रूपमा कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने लक्ष्य सरकारले लिएको छ। संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पूरा भए पनि आम नागरिक शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता मौलिक हकबाट वञ्चित छन्। जनताको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारसहित समाजवाद स्थापना गर्ने लक्ष्यसहित लेखिएको संविधान कागजमा मात्रै सीमित भएको गुनासो उनीहरूको छ। संविधानले स्थानीय तहमा नै नागरिकलाई सरल र सहज रूपमा सेवा उपलब्ध गराउने भने पनि सिंहदरबारको अधिकार उनीहरूले घर आँगनबाट पाएको अनुभव अझै गर्न पाएका छैनन्। संविधान जारी भएपछिका सरकार, राजनीतिक दलले संविधानको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनी तथा नीतिगत विषयलाई सम्बोधन गर्न अझै सकिरहेका छैनन्। त्यसैले प्राप्त उपलब्धि गुम्ने हो कि भन्ने त्रास पनि आम नागरिकमा देखिन्छ। यसैबीच संविधान संशोधनको मुद्दा उठाएका जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीले भने संविधान दिवसलाई बहिष्कार गर्ने बताएका छन्। संविधान सभाबाट संविधान जारी भएको दिनलाई उनीहरूले कालो दिनको रूपमा मनाउँछन्। उनीहरूले संविधान संशोधन नभई आफूहरूले अपनत्व लिन नसक्ने बताउँछन्। यद्यपि संविधानले परिकल्पना गरेको 3 तहमा उनीहरूको प्रतिनिधित्व छ।
संविधान दिवसको अवसरमा सरकारले विभिन्न क्षेत्रमा योगदान गर्ने 903 जनालाई मान पदवी अलङ्कार र पदकबाट विभूषित गर्दैछ। समाजका विभिन्न क्षेत्रमा योगदान गर्नेलाई नेपाल रत्न, राष्ट्र गौरव, महाउज्जवल राष्ट्रदीप प्रथम जस्ता मान पदवीबाट सम्मान गर्न लागि हो। नेपाल रत्न सम्मान मरणोपरान्त पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई अर्पण गरिने भएको छ। यसैगरी राष्ट्रिय गौरवबाट मन्त्री परिषदका पूर्व अध्यक्ष स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई सम्मान गर्न लागि छ। उज्जवल कृतिमय राष्ट्रदीप मान पदवी सर्वोच्च अदालतका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठलाई दिन लागि छ। संविधान दिवसको अवसरमा 531 कैदीबन्दी रिहा भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका 74 वटा कारागारका 523 जना कैदीबन्दीको बाँकी कैद मिनाहा गरेसँगै उनीहरू रिहा भएका हुन्। यस्तै राष्ट्रपति भण्डारीले 8 जनाको कैद सजाय माफ गरिदिनु भएको छ। कारागार व्यवस्थापन विभागका अनुसार मुलुकभर 13,454 कैदीबन्दी छन्। यस्तै 10,965 थुनुवा छन्। पार्टीको विधान अधिवेशन र समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल गर्न प्रमुख प्रतिपक्षी एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। ललितपुरको च्यासल स्थित तुलसीलाल आमत्य प्रतिष्ठानमा बैठक अपराह्न 1 बजे बस्न लागेको हो। प्रतिनिधि सभा बैठक भोलि सुरु हुनु अघि प्रतिपक्षी एमाले पार्टीको रणनीति तय गर्न लागेको हो। पार्टीको विधान अधिवेशन नजिकै गएकाले त्यसको तयारी, पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम लगायतका विषयमा आजको बैठकमा छलफल हुने संसदीय दलका उपनेता सुभाष नेमुवाङले जानकारी दिनुभयो। सभामुख अग्नि सापकोटा र प्रतिपक्षी एमालेको विवादका कारण प्रतिनिधि सभा बैठक अवरुद्ध हुँदै आएको छ, जसको कारण बजेट प्रतिस्थापन विधेयक पारित हुन नसक्दा मुलुकमा सरकारी खर्च प्रणालीमा अवरोध सृजना भएको छ। पार्टीले कारबाही गरेका 14 सांसदको सूची सभामुख सापकोटाले नटाँसेको भन्दै एमाले संसदमा लगातार विरोध गर्दै आएको छ। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेको धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवीदेवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। राजधानीमा इन्द्रध्वज ठडाएसँगै इन्द्र जात्रा सुरु भएको छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। आजको दिन मुख्य रूपमा मनाइने गाई जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा मानिने कुमारी, गणेश र भैरवको रथयात्रा नजर गर्ने परम्परा रहेको छ। अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा तालिबान नेतृत्वले महिला कल्याण मन्त्रालय हटाएर नैतिक मार्गदर्शन तथा सद्गुण प्रचार मन्त्रालय स्थापना गरेको छ। महिला कल्याण मन्त्रालयमा रहेका विश्व ब्याङ्कका कर्मचारीलाई समेत हटाइएको अल जजिराले उल्लेख गरेको छ। महिलाहरूको आर्थिक सशक्तिकरणका लागि विश्व ब्याङ्कले अफगानी महिला कल्याण मन्त्रालयसँग $10 करोड को कार्यक्रम सञ्चालन गरिरहेको थियो। मन्त्रालय हटाइएपछि सो कार्यालयमा कार्यरत महिला कर्मचारी समेत बर्खास्तीमा परेका छन्। जागिर गएको भन्दै उनीहरूले मन्त्रालय भवन बाहिर प्रदर्शन समेत गरेका छन्। यसैगरी अफगानिस्तानमा कक्षा 7 देखि 12 सम्मको विद्यालय तहको कक्षा पुनः सञ्चालनमा ल्याइएको छ। किशोरीका लागि पुरुष शिक्षकले मात्रै पढाउने व्यवस्था गरिएको तालिबानले किशोरी तथा बालबालिकाको पढाइ सम्बन्धमा कुनै टिप्पणी गरेको छैन। यसअघि पढाइबाट वञ्चित नगरे पनि महिला र पुरुषलाई छुट्टा छुट्टै पढाइने तालिबानले योजना सार्वजनिक गरेको थियो। अमेरिकाले मेक्सिकोसँगको सीमा क्षेत्रबाट प्रवेश गरेका गैर कानुनी आप्रवासीहरूलाई उनीहरूकै मुलुक फिर्ता गर्ने निर्णय गरेको छ। पछिल्लो साता मात्रै 10,000को सङ्ख्यामा विशेष गरी हैटीका नागरिक अमेरिका प्रवेश गरेका छन्। मेक्सिकोसँग सीमा जोडिएको अमेरिकाको टेक्सास राज्यको डे रियो सहरमा नदी पार गरेर ती आप्रवासी अमेरिका प्रवेश गरेका हुन्। 2000 गैर कानुनी आप्रवासीलाई यात्रा प्रारम्भ गरेकै मुलुक फिर्ता गर्ने प्रक्रिया सुरु भइसकेको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। जथाभावी प्रवेश गर्ने आप्रवासीलाई निरुत्साहित गर्नका निम्ति अमेरिका सरकारले फिर्ता पठाउने नीति अख्तियार गरेको बीबीसीले उल्लेख गरेको छ। हैटीसँगै क्युबा, पेरु, भेनेजुएला लगायत मुलुकबाट आप्रवासी त्यहाँ पुगेका हुन्। उनीहरू हजारौं किलोमिटरको यात्रा गर्दै अमेरिकासम्म पुगेको बीबीसीले उल्लेख गरेको छ। अब
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज ओमनसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले आज अल अमिरात क्रिकेट मैदानमा घरेलु टोलीको सामना गर्न लागेको हो। नेपाल र ओमान बीचको खेल दिउँसो 4:15 बजे सुरु हुनेछ। घरेलु टिम विरुद्ध मैदान उत्रँदा नेपाल जित निकाल्ने लक्ष्यमा छ। पहिलो भेटमा पराजित नेपाल ओमान विरुद्ध बदला लिने योजनामा छ। सिरिज अन्तर्गत गत मङ्गलबार भएको खेलमा नेपाल ओमानसँग 5 विकेटले पराजित भएको थियो। ओमान पनि नेपाल विरुद्ध जारी सिजनमा लगातार दोस्रो जित निकाल्न चाहन्छ। यस्तै ओमान नेपाललाई लगातार चौथो भेटमा हराउन चाहन्छ। लिग 2 को सिरिज अन्तर्गत नै 2020 को फेब्रुअरीमा भएको 2 खेलमा ओमानले नेपाललाई हराएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा भएको पछिल्लो खेलमा लिभरपुल, आर्सेनल, वाटफोर्ड र एस्टन भिल्ला विजयी भएका छन्। शीर्ष स्थानमा रहेको लिभरपुलले क्रिस्टल प्यालेसमाथि 3-0 को उत्कृष्ट नतिजा हात पार्न सफल भयो। आर्सेनलले बर्नलीलाई 1-0 गोल अन्तरले हराए। यस्तै वाटफोर्डले नर्विच सिटीलाई 3-1 गोल अन्तरले हराएको छ। ब्रेस्टफोर्डले वुल्भरह्याम्पटनमाथि 2-0 को जित हात पारेको छ। एस्टन भिल्लाले एभर्टनमाथि 3-0 को जित नतिजा निकाल्न सफल भयो। म्यान्चेस्टर सिटी र साउथह्याम्पटनले गोलरहित बराबरी गर्दै अङ्क बाँडेका छन् भने न्युक्यासल युनाइटेड र लिड्सले 1-1 को बराबरी खेलेका छन्। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। 7औं संविधान दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदै जसपा र लोकतान्त्रिक समाजवादीद्वारा बहिष्कार। विधिको शासन मार्फत समृद्धिको लक्ष्य हासिल गर्ने प्रधानमन्त्री देउबाको भनाई। संविधान कार्यान्वयन गर्न आवश्यक कानुन बनाउने प्रतिबद्धता। मेक्सिको सीमा क्षेत्रबाट प्रवेश गरेका गैर कानुनी आप्रवासीलाई उनीहरूकै मुलुक फिर्ता गराउने अमेरिकाको निर्णय। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र आर्सेनल विजयी, म्यान सिटी र साउथह्याम्पटनद्वारा गोलरहित बराबरी। हौस् नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।